नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ। नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार। नेपाली कांग्रेसका उम्मेद्वार रामचन्द्र पौडेल राष्ट्रपति पदमा निर्वाचित। पौडेलको पक्षमा 33,802 मतभार प्राप्त। संक्रमणकालीन न्याय सम्बन्धी संशोधन विधेयक संसद सचिवालयमा दर्ता। संगठित हिंसा र आतंकलाई राजनीतिको खोल उडाउन नहुने एमालेको धारणा। काठमाडौँका खोला किनार र पुल मुनिका क्षेत्र डम्पिङ साइटमा परिणत हुँदै लामो समय फोहोर नउठ्दा समस्या उत्पन्न। अमेरिकी बैंकमा रोक्का गरिएको अफगानिस्तानको रकम अमेरिकाले फिर्ता गर्नु परेमा चीनको जोड। अफगान सङ्कट टार्न सहयोग हुने तर्क। र आइसिसी विश्वकप लिग 2 मा नेपालले पिएनजीलाई 52 रनले हरायो। 298 रनपछि आएको पाहुना टोली 242 रनमा सीमित। अब समाचार विस्तारमा। राष्ट्रपतिमा नेपाली कांग्रेसका उम्मेद्वार रामचन्द्र पौडेल निर्वाचित हुनुभएको छ। आज संघीय संसदमा भएको निर्वाचनमा पौडेलले 33,802 मतभार पाएर निर्वाचित हुनुभएको हो। उहाँले 214 संघीय सांसद र 352 प्रदेश सांसदको मत पाउनु भएको हो। पौडेलले नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी र राष्ट्रिय जनमोर्चाको मत पाउनु भएको छ। त्यस्तै अर्का उम्मेद्वार नेकपा एमालेका सुभाष चन्द्र नेङवाङले 15,518 मतभार पाउनु भएको हो। उहाँले 98 संघीय सांसद र 162 प्रदेश सांसदको मत पाउनु भएको निर्वाचन आयोगले जनाएको छ। संघीय संसद र प्रदेशसभा सदस्यले मतदान गर्ने राष्ट्रपति निर्वाचनमा 313 संघीय सांसद र 518 प्रदेशसभा सदस्य गरी 831 जनाले मतदान गरेका थिए। संघीय संसदका 334 जना सदस्य मध्ये राप्रपाका 14, नेपाल मजदुर किसान पार्टीका 1 जनाले मतदानमा सहभागिता जनाएनन्। नेपाली कांग्रेसका चन्द्र भण्डारी, नेकपा माओवादी केन्द्र वर्षमान पुन उपचारका क्रममा मुलुक बाहिर रहेकाले मतदानमा सहभागी भएनन्। कांग्रेसबाट निर्वाचित भई भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका टेक बहादुर गुरुङ निलम्बित अवस्थामा रहेकाले मतदान गर्न पाउनु भएन। मतदाता नामावलीमा नाम भए पनि फौजदारी मुद्दाका अभियुक्त एमालेका लक्ष्मी महतो कोइरी पनि राष्ट्रपति निर्वाचनमा मतदान गर्न आउनु भएन। प्रदेशसभाका 550 सदस्य मध्ये 518 जनाले मात्र मतदान गरेका छन्। राप्रपाका 28, नेपाल मजदुर किसान पार्टीका 3 र जसपाका 1 सांसदले मत दिएनन्। राष्ट्रपति निर्वाचनमा संघीय सांसदको मतभार 79 र प्रदेशसभा सदस्यको मतभार 48 रहेको छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल मुलुकको चौथो राष्ट्रपतिमा निर्वाचित भएका छन्। 8 दलको समर्थनमा राष्ट्रपतिको उम्मेद्वार बनेका उनले एमालेका तर्फबाट उम्मेदवारी दिएका सुभाष चन्द्र नेङवाङलाई पराजित गर्दै राष्ट्रपतिमा निर्वाचित भएका हुन्। पार्टी सभापति र प्रधानमन्त्री बन्न बारम्बार प्रयत्न गर्दा समेत असफल भएका पौडेल अन्ततः जीवनको उत्तरार्धमा मुलुकको राष्ट्र प्रमुख बनेका छन्। अमृत ठकालको रिपोर्ट। विक्रम सम्वत 2001 साल असोज 29 गते तनहुँको रिस्ती गाउँ विकास समितिको बाहुन पोखरामा जन्मिएका नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल मुलुकको चौथो राष्ट्रपतिमा निर्वाचित भएका छन्। 8 दलको समर्थनमा राष्ट्रपतिको उम्मेद्वार बनेका उनले एमालेका तर्फबाट उम्मेदवारी दिएका सुभाष चन्द्र नेङवाङलाई पराजित गर्दै राष्ट्रपतिमा निर्वाचित भएका हुन्। पौडेल पटक पटक मन्त्री भए, पार्टीमा महामन्त्री भए, उपसभापति हुँदै तत्कालीन सभापति सुशील कोइरालाको निधनपछि कार्यवाहक सभापतिसम्म भए। तर उमेरले 78 वर्ष पुगेका पौडेलले पार्टी सभापति र प्रधानमन्त्री बन्ने जमर्को बारम्बार गरे पनि सफल हुन सकेका थिएनन्।
16 वर्षको उमेरमै राजनीतिमा हुमिएका पौडेल राजा महेन्द्रले तत्कालीन प्रधानमन्त्री बीपी कोइरालालाई 2017 सालमा जेल हालेपछि पञ्चायती विरोधी आन्दोलनमा सक्रिय भए। युवा अवस्थादेखि नै शीर्ष नेताहरूसँग समन्वयकारी भूमिका निर्वाह गर्दै काङ्ग्रेसको राजनीतिलाई अघि बढाएका पौडेलले बीपी कोइराला 2033 सालमा भारतबाट फर्केपछि उनीसँग निकट रहेर काम गरे। पञ्चायती शासन विरोधी आन्दोलनको क्रममा उनी पटक पटक गरी 13 वर्षसम्म जेल जीवन बिताए। 2067 सालमा संसदमा प्रधानमन्त्रीका लागि भएको निर्वाचनमा पौडेल 17 पटकसम्म पराजित भएका थिए। नेपाली काङ्ग्रेसको 13औं महाधिवेशनमा उनी सभापति शेरबहादुर देउवासँग पराजित भए। 14औं महाधिवेशनमा पनि सभापतिमा उठ्ने इच्छा देखाए पनि उनको खेमाका डाक्टर शेखर कोइराला र प्रकाशमान सिंहले आफै सभापतिमा उम्मेदवारी दिँदा उनी पछि हटे। 2019 सालमा स्वतन्त्र विद्यार्थी आन्दोलनमा सहभागी जनाएका उनी 2023 सालमा सरस्वती क्याम्पसका विद्यार्थी युनियन सभापतिमा निर्वाचित भए। 2040 सालमा नेपाली काङ्ग्रेसको केन्द्रीय प्रचार प्रसार समितिको संयोजक बनेका पौडेल 44 सालमा काङ्ग्रेसको केन्द्रीय सदस्य बने। देशमा पञ्चायती शासन व्यवस्थाको अन्त्य भई मुलुकमा प्रजातन्त्र पुनर्स्थापनापछि भएका सबै निर्वाचन पौडेलले लड्दै आएका छन्। 2048 सालमा तनहुँ क्षेत्र नम्बर 1 बाट विजयी भएका पौडेल 2051 सालमा तनहुँ क्षेत्र नम्बर 2 बाट निर्वाचित भए। 2056, 2064 र 2070 सालमा पनि क्षेत्र नम्बर 2 बाट विजयी भएका पौडेल 2074 सालको निर्वाचनमा भने वाम गठबन्धनका उम्मेद्वार किसान श्रेष्ठसँग पराजित भए। 2079 सालमा सम्पन्न भएको संसदीय निर्वाचनमा भने पौडेल फेरि तनहुँ क्षेत्र नम्बर 1 बाटै विजयी भएका हुन्। पौडेल उपप्रधान तथा शान्ति पुनर्निर्माण, गृह र स्थानीय विकास तथा कृषि मन्त्री भइसकेका छन्। साथै पौडेलसँग 2051 सालको मध्यावधि निर्वाचनपछि सभामुख बनेको समेत अनुभव छ। नवनिर्वाचित राष्ट्रपति पौडेलले संस्कृत भाषामा शास्त्री र नेपालीमा स्नातकोत्तरसम्म अध्ययन गरेका छन्। आस्थाको यात्रा, नयाँ सन्दर्भमा समाजवाद, प्रजातान्त्रिक समाजवादी एक अध्ययन लगायतका उनका विभिन्न कृति प्रकाशित छन्। सगरमाथा टेलिभिजनका लागि अमृत ढकाल, काठमाडौँ। आज मुलुकले नयाँ राष्ट्रपति पाएको छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल मुलुकको चौथो राष्ट्रपतिमा निर्वाचित भएका हुन्। नवनिर्वाचित राष्ट्रपति पौडेलले लोकतान्त्रिक गणतन्त्रात्मक नेपालको राष्ट्राध्यक्षको गरिमा बढाउने प्रतिबद्धता व्यक्त गरेका छन्। तर पनि बेलावखत शीतल निवास राष्ट्रिय राजनीतिमा विवादको विषय बन्ने गरेको छ। यसै सन्दर्भमा हामीले आजको सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, नयाँ राष्ट्रपतिबाट के अपेक्षा गर्नुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। नयाँ राष्ट्रपति आएर चाहिँ जनतालाई दुःख दिनु भएन। जनताले सहज रूपमा हिँड्न, बस्न, खान, बस्न पाउनु पर्यो। जस्तो कि एउटा राष्ट्रपति मात्रै हिँड्दाखेरि धेरैजनालाई दुःख भयो। अस्ति भर्खरै पनि धेरैजनाले दुःख पाउनु पर्यो भनेर पशुपतिबाट धेरैजनाको गुनासो पनि आइरहेको थियो शिवरात्रिको दिन। त्यस्तो नहोस्। राष्ट्रपतिले चाहिँ सहज रूपमा सबैलाई चाहिँ सहज रूपमा ठान्नु पर्यो। जनता सबै एउटै हुन्, राष्ट्रपति पनि, प्रहरी पनि, जनता पनि सबै एउटै हुन् भन्ने ठान्नु पर्यो। नेपालको संविधानले राष्ट्रपतिलाई संवैधानिक राष्ट्रपतिको रूपमा लिएको छ। सेरेमोनियल हो। अभ्यास हिसाबले यसभन्दा अगाडिका दुईटा राष्ट्रपतिले संविधानलाई मिच्नुभयो। अब आउने राष्ट्रपतिले संविधानको दायराभित्र रहेर काम गर्नु पर्यो। राष्ट्रपतिले अभिभावकत्व लिनु पर्यो र राष्ट्रपतिको मुख्य काम भनेको संविधानको पालना गर्ने हो। संविधानको पालना गर्नुपर्ने मान्छेले संविधान मिचेपछि त्यो पीडादायी हुन्छ। यसभन्दा अगाडिको दुईटा दृष्टान्तलाई चाहिँ ख्यालमा राख्दै जे भूमिका संविधानले दिएको छ त्यो भूमिका निर्वाह गर्नु पर्यो। त्यो भूमिका उहाँले जे निर्वाह गर्नुहुन्छ त्यो आम नागरिकले महसुस गर्नु पर्यो। यही हो उहाँले गर्नुपर्ने। नयाँ आउने राष्ट्रपतिबाट म आशा राख्छु ऊ अलङ्कारिक राष्ट्रपति होस्, कुनै पार्टीको पक्षको नदेखियोस्, कार्यकारिणीले गरेको कुरामा हुबहु गरोस्, अभिभावकत्व निभाओस् भन्ने आशा राख्दछु। कुनै पनि विवाद ननिकालिकन सबै सम्मान तरिकाले, कुनै राजनीतिक दलको हो नभनिकन सबै सम्मान नेपाली जनताको सम्मान हो भन्ने तरिकाले अबको राष्ट्रपतिले काम गर्नुपर्छ। जस्तै योभन्दा अगाडिका राष्ट्रपतिहरू विवादमा तानिए। एउटा पार्टीले लगेको विधेयकहरू पनि
पास नगर्ने, त्यसपछि एउटा प्रधानमन्त्री लगेको विधेयक पास नगर्ने, त्यसपछि अर्को पार्टी हो कि भन्ने, अर्को उसको हो कि भन्ने धेरै अल्झाएर राख्ने र त्यो अनुसार कार्यकारी प्रधानमन्त्री लगेका विधेयकहरूमा र ती विधेयकहरू चाहिँ कमसेकम विवादित नआइकन जनताले चाहे अनुसारको कानुनहरूदेखि लिएर सम्पूर्ण कुरा चाहिँ अबको राष्ट्रपतिले गर्नुपर्छ। सबैलाई समान तरिकाले व्यवहार गरोस्, राष्ट्रियको नाउँमा चाहिँ त्यो के अरे उनीहरू आफ्नो तरिकाले निर्णय नगरोस्, कसैलाई दुःख नहोस्, त्यही त हो नि। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति निर्वाचनपछि नेपाली कांग्रेस र नेकपा एमालेको सरकार बन्दैन भन्न नसकिने बताउनु भएको छ। आज राष्ट्रपतिको निर्वाचनपछि सहकर्मीहरूसँगको भेटमा उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष ओलीले राजनीतिमा जे पनि सम्भव छ, केही पनि सम्भव छैन भन्ने भनाइले सार्थकता पाउन सक्ने बताउनुभयो। उहाँले आगामी राष्ट्रपतिबाट देशको हितको रक्षा, सार्वभौम सत्ताको रक्षा, भौगोलिक अखण्डताको रक्षा, राष्ट्रिय हित र स्वाभिमानको रक्षा, लोकतन्त्रको रक्षा, जनताप्रति उत्तरदायी, संविधानको पक्षमा उभिने, संविधानको पक्षमा उभिनलाई आफ्नो स्वार्थमा व्याख्या गर्ने, त्यसलाई संविधान सम्मत लोकतान्त्रिक कोणबाट व्याख्या गर्ने, देशप्रति वफादार भएर संविधानको रक्षक पालकको हिसाबले देशको अभिभावकको भूमिका वहन गर्न सक्ने राष्ट्रपति आवश्यक रहेको बताउनुभयो। संकीर्ण स्वार्थपरक व्याख्या होइन, त्यसलाई संविधान सम्मत लोकतान्त्रिक कोणबाट व्याख्या गर्ने र देशप्रति वफादार भएर संविधानको रक्षक पालकको हिसाबले देशको अभिभावकको हिसाबले काम गर्नुपर्छ। योभन्दा अगाडिका राष्ट्रपतिहरू आलोचित हुनुभयो, संविधानकै रक्षामा सुक्नुभयो भन्ने छ। आलोचना त संकीर्ण स्वार्थ बोकेकाहरूको सानो स्वार्थ पुरा भएन भने उफ्रिन्छन्। त्यो यस अगाडि राष्ट्रपतिको मर्यादा नगर्ने कुरा र एक त यो राष्ट्रपतीय प्रणालीलाई नै मन नपराउने, जन्मिँदै श्रेष्ठ भनेर एउटा चाहिँ जस्तो भए पनि पुज्ने बानी परेका एक थरी, अर्को थरी संकीर्ण स्वार्थका लागि काम गर्नेहरू, त्यस्ताहरूले देशका लागि अडेर काम गर्यो भने विरोध गर्छन्। अघिल्ला राष्ट्रपतिहरूले ठिकै गर्नुभयो भन्ने हो तपाईँको? बिल्कुल दुईजनै राष्ट्रपति, दुईजनाले मोटामोटी ठिक गर्नुभएको छ। अब पछिल्लो राष्ट्रपतिले त अत्यन्तै राम्रो काम गर्नुभएको छ, त्यसै कारण त धेरै विरोध गरे स्वार्थीता। अध्यक्ष ओलीले यसअघिका दुवै राष्ट्रपतिले उल्लेखनीय काम गरेको र राष्ट्रपति विद्यादेवी भण्डारीले झनै महत्त्वपूर्ण रूपमा काम गरेको दावी गर्नुभयो। पछिल्लो समय नेपालको राजनीतिमा संक्रमणकालीन न्यायको निकै चर्चा चलेको छ। शान्ति प्रक्रिया टुङ्ग्याउन व्यवस्था गरिएको संक्रमणकालीन न्यायको व्यवस्था 16 वर्षपछि अचानक चर्चामा आएको हो। यसका लागि सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक संसदमा पेश पनि गरेको छ। एक रिपोर्ट। सरकारले संक्रमणकालीन न्याय सम्बन्धी ऐन संशोधन विधेयक संघीय संसद सचिवालयमा पेश गरेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले निर्णय गरेपछि सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक संघीय संसदमा पेश गरेको हो। विधेयकमा मुख्य रूपमा 3वटा प्रावधान संशोधन गरिएको छ। विधेयकमा संक्रमणकालीन न्याय हेर्ने विशेष अदालतले गरेको निर्णय सर्वोच्च अदालतको विशेष इजलासमा पुनरावेदन गर्न मिल्ने व्यवस्था थप गरिएको छ। आज हामीले चाहिँ त्यसलाई आउने 5 गते हाम्रो अधिवेशनको बैठक बोलाइएको छ र 5 गतेको बैठकमा जानको निम्ति 5 दिन करिब मेच्योर हुन टाइम लाग्छ दर्ता गरिसके पछाडि, र त्यो 5 दिन मेच्योर हुन टाइम लाग्ने भएको हुनाले आजको मन्त्री परिषद बैठकबाट यो महत्त्वपूर्ण विधेयकलाई हामीले संसदमा दर्ता गर्ने निर्णय गरेका हौँ। र यसबाट हामी के भन्न चाहन्छौँ भने यो शान्ति प्रक्रियाको समग्र विषय चाहिँ यो विधेयक अनुसार जे व्यवस्था गरिएका छन् ती व्यवस्थाहरू कार्यान्वयन भएर र यो सबै बेपत्ता भएका व्यक्तिहरू, त्यस पछाडि यो हाम्रो समाजमा भएका तत्कालीन अब युद्धको समयमा भएका द्वन्द्वका घाउहरू, यो सबै मिटाउने प्रक्रियाबाट यो कार्यक्रमहरू अगाडि बढ्छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारले दर्ता गरेको सो विधेयकलाई सर्वस्वीकार्य हुने गरी संसदको यही सत्रबाट पारित गरिनुपर्नेमा जोड दिएका छन्।
शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनु शान्ति सम्झौतामा हस्ताक्षर गर्ने कांग्रेस, माओवादी केन्द्र र एमालेको सामूहिक जिम्मेवारी भएको भन्दै उहाँले यसबाट कोही पन्छिन नमिल्ने तर्क गरेका छन्। तर यो पटक चाहिँ अब मलाई लाग्छ कि यसले एउटा दबाब पनि हामी सबैलाई महसुस भएको छ कि अब हामीसँग समयको सुविधा छैन। यही संसदको सत्रबाट यो विधेयकले हामीले टुङ्ग्याउनु पर्छ। यसको प्रक्रिया त लाग्ने नै भयो, तर संसदको प्रक्रिया हामी के हुन्छ भने कतिपय विधेयकहरू हामीसँग समयको सुविधा हुन्छ, हामी प्रशस्त समय लिएर लिन्छौँ अथवा कहिलेकाहीँ हामी त्यसको सन्दर्भमा चाहिँ एक खालको उदासीनता पनि राख्छौँ। यो सत्रमा नटुङ्ग्यो अर्को सत्रमा टुङ्ग्याउला भन्छौँ, सार्छौँ, हामी समय लिन्छौँ। यो विधेयकका सन्दर्भमा पहिला हामीले यही गऱ्यौँ नि त। अघिल्लो पटक कुनै विधेयक प्रस्तुत भयो, हामीले यसमा सामान्य छलफलहरू गऱ्यौँ, म पनि त्यसको संशोधनकर्ता थिएँ, हामी पनि छलफलमा भाग लियौँ। तर ल ठिकै छ, अब यसमा के हाम्रो विमतिहरू रह्यो, अहिले यसलाई थाती राखौँ, पछि गरौँला भनेर हामीले त्यसलाई टार्यौँ एक प्रकारले भन्ने हो भने। अब हामी सबैले के महसुस गरेका छ भने होइन, यो अर्जेन्सी हामी सबैले महसुस गरेका छौँ र सरकारले पनि यसलाई अगाडि सारेको छ। हाम्रो सामूहिक जिम्मेवारी पनि हो, कुनै एउटा दलको कसैको मात्र जिम्मेवारी होइन, हामी सबैको सामूहिक जिम्मेवारी हो। यो जिम्मेवारीलाई हामीले सामूहिक रूपमा, किनकि हामी शान्ति प्रक्रियाका पक्षधर नेपाली कांग्रेस, माओवादी केन्द्र, नेकपा एमाले, यो कुनै पनि विषयमा हामीले यो दल त्यो दल सरकार पक्ष प्रतिपक्ष केही नभनिकन हामी एक ठाउँमा आएर यो विषयलाई हामीले टुङ्ग्याउने कुरा प्राथमिकताका साथ राख्नुपर्छ र टुङ्ग्याउनुपर्छ। नेकपा एमालेका नेता गोकुल बास्कुटाले भने यो विषय मानवाधिकारसँग जोडिएको भन्दै सत्ता र शक्तिको लेखाजोखा र स्वार्थका लागि काम हुनु नहुने स्पष्ट गरेका छन्। सरकारले ऐन ल्याए पनि समितिमा छलफल नगरी हुलमुलमा पारित गरेमा जटिल अवस्था आउने उनले चेतावनी दिएका छन्। मानवाधिकारका अन्तर्राष्ट्रिय मापनहरूका आधारमा संक्रमणकालीन न्याय अगाडि बढाउनुपर्ने नेता बास्कोटाको भनाइरहेको छ। 6 महिनामा सिद्ध्याउने भनेको कुरा 16 वर्षसम्म नसिद्ध्याएपछि अनि के मुद्दा धाउँदा धाउँदै चाहिँ परलोक हुने त मान्छेहरूले ऐन लिएर आए भो नि ल्याउने भन्नुभएको छ क्यारे। तर ऐन लिएर आउँदै पनि समितिमा छलफल नगर्ने हुलमुलमा पास गरेर त बडा जटिल अवस्थाको सिर्जना हुन सक्छ। अब भन्न त उहाँहरूलाई केही छुसुको चाहिँ जहिले पनि जङ्गल जाने धम्की दिनुहुन्छ। जङ्गल त गएको जङ्गल जाने हुती थियो भने उसित टाँसिएर उसित साथिएर बिहान एउटासित मिलाएर बेलुका अर्कासित गल्ला जोडेर सरकारमा आउँदैन क्या कोही पनि होइन। यो त बुझेको कुरा छ, त्यसैले जनतालाई धम्की दिनु चाहिँ पर्दैन साथीहरूले। यसको स्ट्यान्डर्ड मानवाधिकारका इन्टरनेसनल मापनहरूको आधारमा र नागरिकले पाउने निहत्था मान्छेहरूले निर्दोष मान्छेहरूले पाउनुपर्ने न्याय मर्न सक्दैन, यति हो। नेता बास्कोटाले माओवादी आन्दोलन कुनै क्रान्ति नभएर संगठित हिंसा र आतंक भएको भन्दै माओवादीहरूले भन्ने गरेको जनयुद्धलाई राजनैतिक खोलभित्र देखिएको सामाजिक फाँसीवाद भनी टिप्पणी गरेका छन्। जनता समाजवादी पार्टी नेपाली पार्टीको संसदीय दलका नेता रामसाय प्रसाद यादवलाई राष्ट्रपतिको उम्मेद्वार बनाउने निर्णय गरेको छ। आज पार्टी कार्यालयमा बसेको केन्द्रीय कार्यकारिणी समितिको बैठकले रामसाय प्रसाद यादवलाई राष्ट्रपतिको उम्मेद्वार बनाउने निर्णय गरेको हो। नेता यादव 12-2बाट निर्वाचित हुनुभएको थियो। सत्ता गठबन्धनमा जसपाले उपराष्ट्रपति पाउने सहमति भएको छ। गठबन्धनको तर्फबाट राष्ट्रपतिमा कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल निर्वाचित हुनुभएको छ। उपराष्ट्रपतिको निर्वाचन चैत्र 3 गते हुँदैछ। व्यवसायी दुर्गा प्रसाईले आन्दोलनका थप कार्यक्रम घोषणा गर्नुभएको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गरी उहाँले आन्दोलनका थप कार्यक्रम घोषणा गर्नुभएको हो। हरेक शनिबार दिनको 1 बजे मध्यम वर्गका व्यवसायी, यातायात व्यवसायी, घरधनी सुकुम्बासीहरू, सर्वहारा वर्गहरू, फुटपाथमा व्यापार गर्नेहरूलाई सहभागी गराई माइतीघर मण्डलाबाट जुलुस सुरु गरी बानेश्वर चोकमा कोट सभा गर्ने। चैत्र 1 देखि 19 गतेसम्म हेटौडा, पोखरा, जनकपुर र वीरगञ्ज, दार्चुला, बैतडी, महेन्द्रनगर, इटहरी, विराटनगर, धरान, दमकसम्म सामन्ती विरुद्धको आमसभा र कोणसभा गर्ने। 24 गतेदेखि अनिश्चितकालीन नेपाल बन्द गर्ने, व्यापारीहरूले पसल बन्द गर्ने, राखी जुलुस गर्ने, कर नतिर्ने, मालपोतमा जग्गा पास नगर्ने। चैत्र 1 गतेदेखि राष्ट्रव्यापी रूपमा महाअभियानको गठन गर्ने लगायतका विरोध कार्यक्रम गर्ने बताउनुभयो। पोखरा, जनकपुर, लाहान, वीरगञ्ज, दार्चुला, बैतडी, महेन्द्रनगर, इटहरी, विराटनगर, धरान, दमकसम्म सामन्ती विरुद्धको आमसभा र कोण सभा गरिराख्ने र 24 गतेदेखि हामी अनिश्चितकालीन नेपाल बन्द गर्ने। सो समयमा सम्पूर्ण व्यापारीहरूले पसल बन्द गर्ने, राखे जुलुस गर्ने, कर नतिर्ने, मालपोतमा जग्गा पास नगर्ने र केही मान्छेहरू आफ्नै खर्चमा काठमाडौँ आई यो अभियानलाई सफल बनाउने र
3 चैत्र 1 गतेदेखि राष्ट्रव्यापी रूपमा माघ अभियानको गठन। त्यस्तै उहाँले पत्रकार सम्मेलनमा राष्ट्रलाई संहिता बनाइएको सेतो हात्तीको खारेज गरी सबै धर्मलाई सम्मान गर्दै वैदिक सत्य सनातन राष्ट्र कायम गर्नुपर्ने माग गर्नुभयो। उहाँले गणतन्त्रको बाटो हिँड्दा अभाव सिद्ध भएका कारण 2047 सालको संविधान लागू गर्नुपर्ने माग गर्नुभयो। व्यवसायी पर्साईले आफ्नो अभियानका अभियन्ताहरूलाई सरकारले पक्राउ गरेकोमा आपत्ति जनाउँदै तत्काल छोड्नुपर्ने माग गर्नुभयो। सगरमाथा प्राइम समाचारमा पालो विश्रामपछि काठमाडौँका खोला किनार र पुल मुनिका क्षेत्र डम्पिङ साइटमा परिणत हुँदै लामो समय फोहोर नउड्दा समस्या उत्पन्न। अमेरिकी बैंकमा रोक्का गरिएको अफगानिस्तानको रकम अमेरिकाले फिर्ता गर्नुपर्नेमा चीनको जोड, अफगान सङ्कट टार्न सहयोग हुने तर्क। र आइसिसी विश्वकप लिग 2 मा नेपालले पिएनजीलाई 52 रनले हरायो। 298 रन पछ्याएको पाहुना टोली 245 रनमा सीमित। विश्रामपछि प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। आजदेखि काठमाडौँमा पहिलो महिला स्वास्थ्य सम्मेलन सुरु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, स्वास्थ्य सेवा विभाग, परिवार कल्याण महाशाखाको अग्रसरतामा सम्मेलन सुरु भएको हो। एक रिपोर्ट। काठमाडौँमा सुरु भएको पहिलो महिला स्वास्थ्य सम्मेलनमा महिला स्वास्थ्यको बहुआयामिक विषयवस्तुमा छलफल गर्नुका साथै यौन तथा प्रजनन स्वास्थ्य र अधिकार, नसर्ने रोग, बालबालिका, किशोर किशोरी र ज्येष्ठ नागरिकको स्वास्थ्यका विषयमा छलफल भएको छ। करिब 300 प्रतिनिधि सहभागी यो सम्मेलनले मातृ मृत्युदर, किशोरी अवस्थामा नै गर्भवती हुने, बच्चा जन्माउने चुनौतीको विषय र महिलाहरूमा हुने स्तन क्यान्सर, पाठेघरको मुखको क्यान्सर, मानसिक स्वास्थ्यको समस्या समाधानमा जोड दिएको छ। महिलाहरूमा हुने विभिन्न अहिले रोगहरूको प्रकोप बढ्दो छ। उदाहरणको लागि स्तनको क्यान्सरको कुरा गरौँ, पाठेघरको मुखको क्यान्सरको कुरा गरौँ, त्यस्तै महिलाहरूमा मानसिक स्वास्थ्यको समस्यालाई हामीले यथेष्ट सम्बोधन गर्न सकेका छैनौँ। सँगसँगै विशेष गरेर नेपाल जस्तो विपदको जोखिमको भएको ठाउँमा पनि विभिन्न विपदहरू आउँदाखेरि त्यो बेलामा महिलाहरूलाई यौन तथा प्रजनन सम्बन्धी सेवाहरू, अधिकारहरू सुनिश्चित गर्ने कुराहरू यिनीहरू छँदैछन्। सँगसँगै अर्को एउटा महत्त्वपूर्ण विषय भनेको महिलाहरूमा हुने कुपोषणको समस्या। अहिले पनि हेर्नुभयो भने बालिकाहरूमा, किशोर किशोरीमा, गर्भवती महिलाहरूमा कुपोषणको अवस्था भयावह छ। भनेपछि मुख्य यी विषयहरूलाई हामीले चाहिँ सम्बोधन गर्न सक्यौँ भने पनि हाम्रो मुख्य मुद्दाहरूलाई चाहिँ हामीले उठान गरेको भनेर बुझिन्छ। त्यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयकी पूर्व सचिव डाक्टर सुधा शर्माले स्वास्थ्य सेवा विस्तार भए पनि सेवाको गुणस्तर जनसमुदायमुखी नभएको टिप्पणी गरिन्। देशमा स्वास्थ्य सेवाको गुणस्तरमा वृद्धि गर्नुका साथै सेवाको पहुँचमा पनि विस्तार गर्नुपर्नेमा डाक्टर शर्माको जोड छ। प्रविधिको अनावश्यक प्रयोग भइरहेको भन्दै उनले सरकारका नीतिहरूमा र प्रजनन स्वास्थ्यको नीतिमा पनि सुधार गर्दै लैजानुपर्ने उल्लेख गरिन्। जनसमुदायलाई अलिकति सन्तुष्ट पार्ने किसिमको छैन। त्यसकारण हामीले सेवाको गुणस्तर बढाउनु छ भने सेवाको पहुँच पनि दुर्गम क्षेत्रका महिला अथवा नपढेका महिला अथवा विभिन्न किसिमले पहुँचबाट बाहिर रहेकाहरूलाई अझै पनि सेवा पुगेको छैन भने कतिपय ठाउँमा प्रविधिको अलिकति दुरुपयोग पनि हो कि भन्ने छ। जस्तो कि अनावश्यक रूपमा पेट चिरेर शल्यक्रिया गरेर बच्चा जन्माउने खालका नि कुराहरू छन् र कतिपय चाहिँ हाम्रो नेपाल सरकारका नीतिहरूमा प्रजनन स्वास्थ्यको कुरा थियो जुन गर्नु पनि पर्थ्यो, किनभने मातृमृत्यु थियो, महिलाका आँखसे समस्याहरू थिए। ती सबै समस्याहरूको हामीले निराकरण गर्नलाई अगाडि बढिरहेछौँ। त्यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयकी अतिरिक्त सचिव डाक्टर सङ्गीता कौशल मिश्रले महिलाहरूले गुणस्तरीय सेवा कसरी महिलालाई सबैभन्दा बढी दिने भन्ने बारेमा छलफल आवश्यक रहेको बताइन्। गुणस्तरीय स्वास्थ्यमा महिलाको पहुँच बढाउनका साथै समतामूलक पहुँच विस्तार गर्ने कुरा नै महत्त्वपूर्ण हुने उनको भनाइ छ। स्वास्थ्यको क्षेत्रमा गहन छलफल गर्ने विषय एकदमै धेरै म फेरि गर्छु ला रिटेक मैले सम्झिरहेको छु प्रश्न।
महिला स्वास्थ्यको क्षेत्रमा सबभन्दा बढी छलफल गर्न बेला अहिले हामीले चाहिँ सबभन्दा बढी चाहिँ गुणस्तरीय स्वास्थ्य सेवा महिलाले कसरी पाउनुहुन्छ भन्ने कुरा चाहिँ सबभन्दा इम्पोर्टेन्ट हो। त्यसपछि चाहिँ एक्सेस भनेपछि उहाँको पहुँच कसरी बढाउने र जुन हाम्रो समतामूलक पहुँच जुन हामी भन्छौँ त्यो कसरी गर्ने भन्ने नै मलाई लाग्छ यो हाम्रो छलफलको मेन उद्देश्य चाहिँ छ। अब हाम्रो कतिपय नीतिहरू जुन हामी पहिलादेखि बनाएर त्यही अवलम्बन गर्दै आएको नीतिहरूलाई चाहिँ एकचोटि फेरि रिफ्रेस गर्ने अथवा फर्केर हेर्ने बेला चाहिँ भइसकेको छ। सम्मेलनमा महिला स्वास्थ्यको क्षेत्रमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा काम गरिरहेका सरकारी गैर सरकारी संस्था, प्रतिष्ठान, शिक्षण संस्था लगायतका प्रतिनिधिहरू एवं विज्ञ सहभागी छन्। महिला स्वास्थ्यका विभिन्न आयामहरूमा हासिल सफलता, चुनौती एवं अवसर, अन्वेषण, विकसित घटनाक्रम र तथ्याङ्कहरूको लेखाजोखा गर्नु सम्मेलनको उद्देश्य रहेको बताइएको छ। सम्मेलन शुक्रबारसम्म चल्नेछ। पछिल्लो समय काठमाडौँका खोला किनारमा फोहोरको डङ्गुर देखिन्छ। काठमाडौँको बिजुली बजार, रातो पुल, सेतो पुल लगायत पुलका किनारमा हप्तौसम्म फोहोर थुप्रिने गरेको छ। मेनुका अनुसारको रिपोर्ट। पछिल्लो समय काठमाडौँका खोला किनारमा फोहोरको डङ्गुर देखिन्छ। काठमाडौँको बिजुली बजार, रातो पुल, सेतो पुल लगायत पुलका किनारमा हप्तौसम्म फोहोरका डङ्गुर थुप्रने गरेको छ। काठमाडौँ महानगरपालिकाले फोहोर व्यवस्थापनको जिम्मेवारी स्वयंले गर्दै आए पनि कतिपय स्थानमा फोहोर उठाउने जिम्मा निजी क्षेत्रलाई दिएको छ। पहिले सडक किनार तथा फुटपाथमा थुप्रिने फोहोरको डङ्गुर अहिले खोला किनारमा सरेको छ। अहिले फोहोर जथाभावी फाल्ने प्रवृत्ति केही कम भएको छ, तर खोला किनारमा थुप्रिएको फोहोर व्यवस्थापन हुन सकेको छैन। यसरी लामो समयसम्म फोहोर थुप्रिँदा त्यस क्षेत्रका बासिन्दा र आवत जावत गर्नेहरू दुर्गन्ध सहन बाध्य छन्। एक ठाउँमा जम्मा गर भनेर कुनै आएको नियम कानुनले बनाए होला तापनि तर काम गर्ने जो कार्यकर्ताहरू छन् तिनलाई हामीले सक्रियताको साथ भन्नुपर्छ। यहाँ दिनौँ 2 दिनपछि यहाँ उस्काएर हुँदैन, काम गरेर तत्काल यस ठाउँबाट हटाउने प्रतिदिन। यसैले यस ठाउँको व्यवस्थित दुर्गन्धबाट हामीहरू केही राहत पाउनेवाला छौँ। अब यो फोहोरहरू अहिले हामी यसरी हिँड्दै गर्दा यस्तो दुर्गन्ध र गनाइरहेछ कि हामीलाई एकछिन पनि हिँड्न सास फेर्न अप्ठ्यारो भइरहेछ। यो चाहिँ ठिक होइन। जत्तिकै सरकारले खर्च गरे पनि यो चाहिँ सफाई अभियान केही काम लागेको छैन। काठमाडौँ महानगरमा कतिपय स्थानको फोहोर निजी क्षेत्रले उठाउँछ। फोहोर उठाउन निजी क्षेत्रले मनोमानी गर्दा काठमाडौँका पुलहरू डम्पिङ साइट बन्दै गएका छन्। कतिपय अवस्थामा स्रोत साधन नै धान्न नसक्दा यस्ता ठाउँहरूमा केही दिन राखेर फोहोर उठाउने गरिन्छ। तर लामो समयसम्म फोहोर नउठ्दा काठमाडौँ महानगरपालिकामाथि नै प्रश्न उठ्छ। यहाँ आउँदा यो दुर्गन्ध देख्दाखेरि चाहिँ यो चाहिँ खै के हामी कुरा गर्दै पनि आयौँ। यहाँ त साह्रै फोहोर, यो यहाँका मान्छे कसरी बसेको होला, यस्तो फोहोर हामीलाई एकछिन बस्दा यस्तो सास फेर्न पनि गाह्रो भइरहेछ। खोइ अहिलेसम्म केही व्यवस्थित भएको रहन्छ। अलि राम्रो भयो कि होला भन्ने हामीले जुन सोचेको थियौँ त्यो सोचेअनुसारको भएन। अब सरकारले त्यो गर्न खोजेर पनि गर्न नसके हो कि अनुगमन गर्न नसकेको होइन। मलाई चाहिँ अब सरकारको अलिकति फितलो नै होला जस्तो लाग्यो कि उसको जुन कार्यान्वयन गरेको जुन निजीलाई दिएको छ त्यो निजीलाई चाहिँ आएर यस्तो बेला बेलामा हेर्ने कस्तो छ, कहाँ के भइरहेछ त्यसको चाहिँ अनुगमन गर्ने गर्दा अलि राम्रो हुन्थ्यो कि जस्तो लाग्छ। काठमाडौँ जस्तो डेन्स पपुलेटेड सिटीमा चाहिँ यसले विभिन्न प्रकारको रोगहरू पनि निम्ताएको हुन्छ। नगरपालिकाले आफ्नो कोसिस त गरेको छ होला देखिन्छ, तर पनि के भयो भने काठमाडौँको अव्यवस्थित बसोबास र सिवेज म्यानेजमेन्ट चाहिँ राम्रोसँग नभएको भएर जताततै हामीले फोहोरको थुप्रोहरू चाहिँ देख्ने गर्छौँ। विभिन्न अवरोध र विवादपछि काठमाडौँमा फोहोरको समस्या केही हदसम्म समाधान भएको त छ, तर निजी क्षेत्रको मनोमानी भइरहँदा सम्बन्धित निकाय बेखबर भए जस्तै देखिएको छ, जसले जनताको नजिकको स्थानीय सरकारले नै जिम्मेवार लिनुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा मिनराज गुरालका साथमा मेनुका लम्साल, काठमाडौँ। वसन्त ऋतु भनेर चिनिने वसन्त ऋतुको आगमनसँगै काठमाडौँ उपत्यका रङ्गीसङ्गी फूलले मनमोहक बनेको छ। बोट बिरुवामा पलाएका नयाँ पालुवा, सडकमा फुल्दै गरेका फूलहरूले सबैको मन लोभ्याएको छ। नेपाली वर्ष नै फेरिने यो समयमा फूलले ढकमक्क ढाकिएको सडक किनारमा सुन्दरता थपिएको छ। यसले नयाँ ऊर्जा प्रदान गरेको अनुभव हुन्छ। अभिषेक सुनारको रिपोर्ट। भन्दा बित्तिकै सबैभन्दा रमाइलो, मनमोहक र सुन्दर ऋतुका रूपमा लिने गरिन्छ। प्रकृतिले पालुवा फेर्ने यो ऋतुमा
मानिसहरूले नयाँपन र नयाँ जोस जागरको आभास गरिराखेका हुन्छन्। वसन्त ऋतु नजिकिँदै गर्दा काठमाडौँ उपत्यकाका सडक छेउछाउमा फुलेका फुलहरू यति बेला सुन्दरताको प्रतीक बनेका छन्। चैत र वैशाख महिनामा पर्ने वसन्त ऋतुमा बिरुवाका पुराना पातहरू सबै झरेर नयाँ पलाउने गर्छ। वर्ष फेरिने भएको हुँदा पनि सकारात्मक सुरुवातका रूपमा यो ऋतुलाई लिइन्छ। त्यसमा पनि यो समयमा फुल्ने फुलहरूले गाउँघर त रमाइलो हुने नै भयो, काठमाडौँ पनि निकै रमाइलो बनेको छ। काठमाडौँका सडक छेउछाउमा भएका रुखका हाँगाहरूमा नयाँ पालुवा लागेको देख्न सकिन्छ। पालुवासँगै फुलेका फुलहरूले उपत्यकाका सडक छेउछाउ र बगैँचा रङ्गीन देखिएको छ। एकदम रमाइलो राम्रो लाग्छ। अघि पछि अरू ऋतुभन्दा वसन्त ऋतु नै राम्रो लाग्छ। यसमा चाहिँ धेरै भनौँ न अब चिसोबाट भर्खर भर्खर अब तातो मौसम सुरु हुन्छ, त्यही भएर फुलहरू हरियाली नै हुन्छ। अब सुकेका हाँगामा पलाउने गर्छ, त्यही भएर मलाई चाहिँ रमाइलो लाग्छ। अब सौन्दर्यको हिसाबले हेर्दाखेरि अब यति बेला धेरै वनस्पतिहरूले फुल फुल्ने बेला हो र त्यसले गर्दाखेरि वातावरण पनि रमाइलो खालको हुन्छ। अब एउटा अब जाडोबाट गर्मीमा जाँदाखेरिको बिचको अवस्था भएको हुनाले अब यो चाहिँ वातावरण मतलब टेम्परेचर तापक्रम पनि अनुकूल खालको हुन्छ। अब मैले यसरी नै बुझ्ने गरेको छु। विशेष गरी यति बेला बोट बिरुवाका सबै पात झरेर नयाँ पलाउँदै गरेका छन्। प्रकृतिले काँचुली फेर्ने यो ऋतुमा मनमोहक दृश्यले जोसुकै पनि आनन्दित भएका छन्। जताततै हरियाली हुने भएको हुँदा पनि यो ऋतुलाई सबैले रमाइलो मान्ने गरेका छन्। एकदम रमाइलो लाग्छ है। अब यो समयले गर्दा नि अब रमाइलो एकदमै रमाइलो लाग्छ। फुल फुल्छ, अब हेर्नु न अब पुरानो पात झर्छ होइन, नयाँमा चिउलाहरू पलाउँदै आउँछ, रमाइलो हुन्छ, राम्रै हुन्छ। वसन्त ऋतु मेरो लागि त नयाँ वर्षको सुरुवात हो। नयाँ रुख फुलहरू, रुखको पातहरू नयाँ, सबै चिज नयाँ लाग्छ, रमाइलो हुन्छ। वसन्त ऋतुको आकर्षण भनेकै प्राकृतिक सुन्दरता हो। यो समयमा न त जाडो हुन्छ न त गर्मी, जता हेर्यो उतै फुलै फुल, नयाँ पालुवा, सुकेका रुखमा पनि नयाँपन देखिन्छ यो समयमा। त्यसैले त यो ऋतुलाई सबैले मन पराउने गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ। सर्लाहीको हरिवन नगरपालिका 11 स्थित चापिनी नदी किनारमा निर्माण सुरु भएको औद्योगिक ग्रामको निर्माण कार्य अलपत्र भएको छ। अघिल्लो कार्यकालका जनप्रतिनिधिहरूले निर्माण सुरु गरेको औद्योगिक ग्रामको निर्माण कार्य विभिन्न बहानामा अलपत्र परेको हो। शंकर पहाडीको रिपोर्ट। हरिवन नगरपालिका 11 स्थित चापिनी नदी किनारमा खेरा गएको नदीको बगरमा औद्योगिक ग्राम स्थापना गर्ने भन्दै नदी उकास गरेर औद्योगिक ग्राम निर्माण सुरु गरिएको भए पनि राजनैतिक आग्रह पूर्वाग्रहको वरिपरि कम्पाउन्ड वाल मात्र लगाएर औद्योगिक ग्रामको निर्माण कार्य अलपत्र छाडिएको छ। औद्योगिक ग्राम बनाउने बहानामा जग्गा बिक्री वितरण गर्न खोजिएपछि निर्माण कार्य अलपत्र परेको स्थानीयको भनाइ छ। यहाँ औद्योगिक ग्राम बनाउने भन्ने मैले पनि कुरो सुनेको छु। नगरपालिकाले यो जग्गालाई जुन आफूले सुरक्षित गरो यो हद राम्रो कुरा हो। यो हदसम्म त्यसपछि नदी नियन्त्रण भयो, यो पनि राम्रो हो, म धन्यवाद दिन चाहन्छु। तर म पत्रकार साथीहरूबाटै सुन्दैछु यो जग्गा दलालीको लागि गरेको हो, यो कमाउनको लागि गरेको, यो सेटिङ मिलाएको भन्ने सुन्दैछु। त्यस्तो हो भने यसमा हाम्रो घोर आपत्ति छ। विकास निर्माणको काममा जनप्रतिनिधिहरूले सेटिङ मिलाउनु भनेको त्यो भनेको यो जनताप्रतिको अन्याय हो। अर्को कुरो, यो औद्योगिक ग्राम बनाउने स्थानीय नगर औद्योगिक ग्राम बनाउने मापदण्ड पुगेको छ कि छैन। नगर औद्योगिक ग्राम बनाउनुभन्दा पहिले वातावरणीय मूल्याङ्कन गर्नुपर्छ कि पर्दैन। आह्वान गरेर जनतालाई आह्वान गरेर कुन ठाउँमा जमिन छ, कुन ठाउँमा औद्योगिक ग्राम बनाउन जनता सहमत छन् त्यो बुझेको हो कि होइन, यो सबै कुरो मापदण्ड पुर्याएर सबै कुरो गरे भने ठिकै छ। तर सेटिङको लागि, जग्गा दलालीको लागि यस्ता विकास निर्माणको काम गर्ने प्रथा चलेको छ भने यो अन्यायपूर्ण काम हो। अब यसमा चाहिँ छानबिन हुनुपर्छ। हरिवन नगरपालिका 11 स्थित चापिनी नदी किनारको बगरलाई नगरपालिकाले मध्य प्रदेशकै पहिलो औद्योगिक ग्रामको रूपमा निर्माणको काम सुरु गरेको भए पनि काम बिचैमा रोकिएको छ। औद्योगिक ग्राम निर्माणका लागि आवश्यक संरचनाहरू बनाउने भन्ने विषयमा प्रक्रिया अगाडि बढिरहेको हरिवन नगरपालिका 11 को भनाइ छ। यो अब निर्माणको काम अब पहिलो चरणमा हाम्रो अब चारैतिरबाट कम्पाउन्ड वाल भयो
र त्यो पछि दोस्रो चरणमा हाम्रो त्यहाँ अब एउटा अफिसको लागि व्यवस्थापनको लागि त्यहाँ भवन निर्माण भएको छ। अब त्यसलाई अब एउटा पुरै व्यवस्थित तरिकाले अब त्यहाँ अब खण्डीकरण गर्ने र यो अब त्यहाँनिर कुन कुन व्यवसायहरूलाई अब साना साना उद्योगहरूलाई त्यसमा व्यवस्थापन गर्ने विषयमा हाम्रो एउटा अब प्रक्रिया अगाडि बढेको छ। त्यो प्रक्रिया अनुसारमा त्यहाँ अब व्यवसायहरूलाई हामीले आह्वान गरेका छौँ र त्यहाँ अब व्यवसायहरू सम्पर्कमा आएपछि त्यसलाई सञ्चालनमा ल्याउने। स्थानीय उत्पादनमुखी उद्योगहरूका साथै व्यापार व्यवसाय गर्न एउटै छानामुनि औद्योगिक ग्राम बनाउने र स्थानीयलाई रोजगारी सृजना गर्नुको साथै आन्तरिक आय स्रोतलाई बढावा दिने औद्योगिक ग्राम निर्माण सुरु गरिएको हो। तर औद्योगिक ग्राम निर्माणको काम भने विभिन्न बहानामा अलपत्र परेको छ। औद्योगिक ग्रामको काम सकिएको र अब कार्यविधि बनाएर ठेक्का लगाउने हरिवन नगरपालिकाको भनाइ छ। निर्माण कार्य रोकिया होइन, औद्योगिक ग्रामको काम चाहिँ टेन्डर बमोजिमको काम भवन बन्ने काम सकिया छ। औद्योगिक ग्राममा केही उद्योगीहरू चाहिँ आएका छन्, हामी पनि त्यहाँ कारोबार काम गर्छौँ भनेर अब हामीले त्यसको पनि कार्यविधि बनाउँदैछौँ। त्यो कार्यविधि पास भएपछि हामी त्यो पनि उद्योगहरूलाई हरिवन नगरपालिका 11 स्थित चापिनी नदीले कटान गरेको जमिनमा औद्योगिक ग्राम बनाउन नगरपालिकाले सो जमिन भाडामा दिने र स्थानीय उत्पादन बाहेकका कुनै पनि व्यापार व्यवसाय गर्न नपाउने गरी 29 वर्षका लागि व्यापारीहरूलाई सो जमिन भाडामा लगाउने सहमति भएको थियो। संघीय सरकारले लिएको नीति एक स्थानीय तह एक औद्योगिक ग्राम अन्तर्गत संघीय सरकारबाट प्राप्त भएको 1 करोडले जग्गा अतिक्रमण तथा पर्खाल लगाउने र खोला नियन्त्रणको काम सकिएको हरिवन नगरपालिकाले जनाएको छ। करिब 18 बिघा क्षेत्रफल रहेको सो जमिन ऐलेनी जमिन हो। तर औद्योगिक ग्राम निर्माण गर्ने भन्दै नदी उकास जमिनलाई व्यवस्थापन गर्न तटबन्ध र वरिपरि कम्पाउन्ड वाल मात्र लगाउने काम भएको छ भने निर्माण स्थल घारीमा परिणत भएको छ। सगरमाथा टेलिभिजनका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा अब पालो विश्रामको। अमेरिकी बैंकमा रोका गरिएको अफगानिस्तानको रकम अमेरिकाले फिर्ता गर्नुपर्नेमा चीनको जोड, अफगान संकट टार्न सहयोग हुने तर्क। र आइसिसी विश्वकप लिग 2 मा नेपालले पीएनजीलाई 52 रनले हरायो। 298 रन पछ्याएको पाहुना टोली 245 रनमा सीमित। सगरमाथा प्राइम समाचारमा अब पालो अर्थ समाचारको। अर्थविद तथा प्राध्यापक डाक्टर अच्युत वाग्लेले सरकारले क्षमतावान अर्थमन्त्री बनाएर तत्काल वित्त र मौद्रिक नीति पुनरावलोकन गर्नुपर्ने बताउनु भएको छ। अर्थविद डाक्टर वाग्लेले सरकारले अर्थतन्त्रको वर्तमान समस्या समाधान गर्न अर्थतन्त्र बुझेको क्षमतावान अर्थमन्त्री बनाएर तत्काल सरकारको वर्तमान वित्त र मौद्रिक नीति पुनरावलोकन गर्नुपर्ने बताउनु भएको हो। उहाँले पछिल्लो समय अर्थतन्त्रमा देखिएका समस्या आगामी वर्षको बजेट मार्फत सम्बोधन गर्नुपर्ने बताउनुभयो। प्राध्यापक डाक्टर वाग्लेले मुलुकको अर्थतन्त्र आर्थिक सुशासन र खर्च प्रभावकारिताको हिसाबले असाध्यै जोखिमपूर्ण अवस्था रहेको बताउनुभयो। उहाँले चालू आर्थिक वर्षको 8 महिना सकिन लाग्दा समेत सरकारको पुँजीगत खर्च 20% मात्रै भएको भन्दै यसमा राज्यको खर्च गर्ने क्षमताबारे गम्भीर प्रश्न उठेको बताउनुभयो। उहाँले लघुवित्तको समस्या नयाँ नभएर पुरानै भएको भन्दै 25 देखि 30% लागतमा सानो सानो ऋण प्रवाह गरेर ऋणीलाई ऋण थप्ने भन्दा बाहेक केही नभएको बताउनुभयो। अर्थविद वाग्लेले बैंक तथा वित्तीय संस्थाहरूले प्राथमिक र निर्देशित क्षेत्रमा कर्जा प्रवाह नगर्दा समस्या आइरहेको बताउनुभयो। उहाँले बैंकिङ प्रणालीमा तरलता सहज हुँदा घर जग्गा कारोबारमा बैंकहरूले कर्जा लगाउने गरेको भन्दै नियमन गर्ने निकाय राष्ट्र बैंकको कमजोरी भएको बताउनुभयो। उहाँले राष्ट्रिय आर्थिक नीतिको पनि कमजोरी रहेको भन्दै हरेक बजेटमा लाइसेन्स लिएर उहाँले राज्य विहीनताको अवस्था बढ्दै गएका कारण बैंक तथा वित्तीय क्षेत्रमा समस्या अत्याधिक चर्किँदै गएको दावी गर्नुभयो। सगरमाथा प्राइम समाचारमा उपालो खेल समाचारको।
नेपालले आईसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत अन्तिम श्रृङ्खलाको पहिलो खेलमा पपुवा न्युगिनीलाई हराएको छ। त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानमा भएको खेलमा नेपालको जितमा आरिफ शेखको शतक र सन्दीप लामिछानेको 4 विकेट महत्त्वपूर्ण रह्यो। राष्ट्रिय टिममा फर्किएपछि सन्दीपले लगातार राम्रो प्रदर्शन गरिरहेका छन् भने नेपालको ब्याटिङ पनि तिखारिएको छ। अभिषेक सुनारको रिपोर्ट। नेपाली राष्ट्रिय क्रिकेट टिमले पछिल्लो समय जितको लय समातेको छ। बिहिबार भएको आईसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत अन्तिम श्रृङ्खलाको पहिलो खेलमा नेपालले पपुवा न्यू गिनीलाई 52 रनको फराकिलो अन्तरले हरायो। आसिफ शेखको पहिलो एकदिवसीय शतक र सन्दीप लामिछानेको धारिलो बलिङमा नेपालले शानदार जित हात पारेको हो। टस हारेर पहिले ब्याटिङ गरेको नेपालले आसिफको 110 रनसँगै 49.1 ओभरमा सबै विकेट गुमाएर अहिलेसम्मकै उच्च स्कोर 297 रन बनायो। 298 रनको लक्ष्य पछ्याएको पीएनजी 47.1 ओभरमा 245 रनमै खुम्चियो। खेल चलिरहँदा सन्दीप लामिछानेले भने धेरैको ध्यान तानेका थिए। उनले 10 ओभरमा 1 मेडन राख्दै 37 रन खर्चेर 4 विकेट लिए। सन्दीप बिना नेपालको जित सम्भव नभएको क्यानको भनाइ छ। उत्कृष्ट प्रदर्शन गरेको छ। नेपालमा भएको 4वटा म्याचमा त सन्दीप बिना हैन अरू टिमलाई रोक्न गाह्रो हुन्थ्यो हैन। त्यसकारण त्यो उत्कृष्ट प्रदर्शन छ र युएमा पनि ब्याटिङबाट बौलिङमा भनौँ न पहिलो म्याच बाहेक अरू म्याचमा नचल्न सके पनि तर ब्याटिङबाट नेपाललाई चाहिँ उत्कृष्ट छ। अलराउन्डर प्रदर्शन छ। सन्दीपको प्रदर्शनबाट सबै टिम खुसी छ, टिम म्यानेजमेन्ट खुसी छ, नेपाल क्रिकेट खुसी छ र राम्रो प्रदर्शन गरेको छ र रिजल्ट पनि आएको छ। त्रिवी क्रिकेट मैदान कीर्तिपुरमा भएको खेलमा युवाहरूको जमातले सन्दीपको नाममा होटिङ गरिरहेको देख्न सकिन्थ्यो। सन्दीपको उत्कृष्ट बलिङमा यसअघि घरेलु मैदानमा भएको आईसीसी क्रिकेट लिग 2 अन्तर्गतका 4वटै खेल जितिसकेको छ। त्यसपछि युएईमा 4 खेलमध्ये 3 खेलमा विजय प्राप्त गर्दा पनि सन्दीपको योगदान महत्त्वपूर्ण रह्यो। स्पिनर बलरका रूपमा परिचित उनको ब्याटिङ प्रदर्शनबाट नेपालले युएईमा सफल भएको हो। सन्दीप लामिछाने भने एउटा नेपालको प्लेयर मध्ये जो चाहिँ नि इन्टरनेसनली रिकग्नाइज्ड अन्तर्राष्ट्रिय नि विभिन्न ठाउँमा विभिन्न फ्रेन्चाइज लिगहरूमा खेलिसकेको एक्सपिरियन्स भएको प्लेयर हो। उसको चाहिँ नि दक्षता, उसको कमिटमेन्ट, उसको क्वालिटीको बारेमा त कसैको पनि सेकेन्ड ओपिनियन छैन। नेपालको क्रिकेट टिममा प्रशिक्षक, कप्तान र खेलाडीको राम्रो संयोजन भएको विश्लेषकको टिप्पणी छ। जितपछि 33 खेलबाट 34 अङ्क जोडेको नेपाल लिग 2 मा 5औं स्थानमा छ। नेपाललाई ओडीआई मान्यता जोगाउनका लागि अब 1 जित आवश्यक छ। श्रृङ्खलाका बाँकी 3 खेल जितेमा शीर्ष 3 मा रहँदै नेपाल आगामी जुन जुलाईमा जिम्बाब्वेमा हुने विश्वकप क्वालिफायर्समा छनौट हुनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ। सगरमाथा प्राइम समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। नेपाली कांग्रेसका उम्मेद्वार रामचन्द्र पौडेल राष्ट्रपति पदमा निर्वाचित। पौडेलको पक्षमा 33,802 मतभार प्राप्त। संक्रमणकालीन न्याय सम्बन्धी संशोधन विधेयक संसद सचिवालयमा दर्ता। संगठित हिंसा र आतंकलाई राजनीतिको कोल उडाउन नहुने एमालेको धारणा। काठमाडौँका खोला किनार र पुल मुनिका क्षेत्र डम्पिङ साइटमा परिणत हुँदै लामो समय फोहोर नहुँदा समस्या उत्पन्न। अमेरिकी बैंकमा रोक्का गरिएको अफगानिस्तानको रकम अमेरिकाले फिर्ता गर्नुपर्नेमा चीनको जोड। अफगान सङ्कट टार्न सहयोग हुने तर्क। र आईसीसी विश्वकप लिग 2 मा नेपालले पीएनजीलाई 52 रनले हरायो। 298 रन पछ्याएको पाहुना टोली 245 रनमा सीमित। हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/yastv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।